नमस्कार, कार्यक्रम चुनाव चर्चामा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, हामी चुनाव चर्चामा चुनावको सन्दर्भमा बहुआयामी कोणबाट विषय विज्ञदेखि उम्मेद्वार र मतदातासँग निरन्तर संवाद गरिराखेका छौँ। यसै क्रममा आजको यस अङ्कमा आम निर्वाचन 2079 यो विगतमा भए जस्तै औपचारिकताको निरन्तरता हो अथवा यसबाट अलिक फरक ढङ्गले पनि हामी अपेक्षा राख्न सक्छौँ कि क्रमभङ्ग पनि यसबाट हुँदैछ वा छैन भन्ने विषयमा केन्द्रित रहेर वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईसँग आज हामी संवाद गर्दैछौँ। यहाँ कार्यक्रममा स्वागत छ। धन्यवाद। अब अहिले जसरी राजनैतिक दलहरू चाहिँ चुनावमा राजनैतिक सत्ता गठबन्धनकै हिजो मात्र भएको प्रशिक्षणमा पनि के सुनियो भने अहिले आजको दिनमा पनि यो चुनाव पनि संविधानको रक्षा र लोकतान्त्रिक मूल्य मान्यताको रक्षाको विषयमा चाहिँ उहाँहरू त्यो प्रकारको भाष्य निर्माण गरेर चुनावमा मतदातालाई आफूतर्फ आकर्षित गर्नको लागि लागिराख्नु भएको जस्तो देखिन्छ। यहाँले हेर्दाखेरि चाहिँ आजको दिनमा पनि हाम्रो संविधान चाहिँ जसरी हिजोको दिनमा संसद विघटन हुँदै गर्दाखेरि जुन प्रकारको देखिया थियो त्यही अवस्थामै एउटा त्यो गम्भीर मोडमा अथवा संरक्षण गर्नुपर्ने अवस्थामा हो र? संविधानमा चुनौतीहरू नभएका होइनन्, चुनौतीहरू छन् र त्यो संविधानलाई चुनौती भनेको राजनीतिक दलहरूबाट नै छ। अहिले तपाईले भने जस्तो सत्ता गठबन्धनले चाहिँ संविधानको रक्षा गर्ने, प्रतिपक्षले चाहिँ संविधान भत्काउने भन्ने खालको जुन भाष्य निर्माण हुन खोज्दैछ, प्रतिनिधि सभाको विघटन एउटा दुर्घटना थियो। म त्यसलाई दुर्घटना भन्छु। त्यो दुर्घटनालाई छोडेर हामीले हेर्ने हो भने अहिलेको सत्ता गठबन्धन वा प्रतिपक्ष पनि गठबन्धन नै छ। प्रतिपक्षको गठबन्धनमा यो संविधानलाई हेर्ने दृष्टिकोण अनि संविधान बमोजिम गर्ने क्रियाकलापहरू, आफू सत्तामा हुँदा संविधानको पालना गर्ने वा नगर्ने त्यो मात्रा हुन्छ नि, त्यो मात्रा कुनै पनि फरक छैन। त्यसैले सत्ता गठबन्धन चाहिँ संविधान संरक्षणको लागि र प्रतिपक्षीय गठबन्धन चाहिँ संविधान भत्काउनका लागि भन्ने कुराको जुन भाष्य निर्माण गर्न खोजिएको छ यो आफैमा गलत छ। म चाहिँ के देख्छु एउटा संवैधानिक कानुनको विद्यार्थीको हैसियतले भने संविधान अनुरूपको कार्य गर्ने सन्दर्भमा वा संवैधानिक नैतिकता विरुद्धको कार्य गर्ने सन्दर्भमा वा आफू शक्तिमा पुग्दा संवैधानिक सीमाहरू भत्काउने सन्दर्भमा सत्ता पक्ष र प्रतिपक्षको बीचमा कुनै मात्रात्मक रूपमा घटीबढी देखिन्छ। त्यसो भए चाहिँ अहिले सत्तारूढ गठबन्धनले जसरी संविधान र लोकतन्त्रको रक्षाको लागि यदि प्रतिपक्ष उहाँहरूले भने नेकपा एमाले सत्तामा आयो भने आफूहरू देशै छोडेर भाग्नुपर्ने अवस्थासम्मको सिर्जना हुने भनेर कतै न कतै त्यो भएको डरको राजनीति गर्न खोजिराखेका देख्नुहुन्छ। त्यसो सत्ता गठबन्धनमा एउटा कुरा बहुत गाह्रो छ उहाँहरूलाई स्थापित गर्न। त्यो गाह्रो के छ भन्नुहुन्छ भने यो गठबन्धन एमालेका विरुद्धमा हो देखिएको छ। एउटा दलको विरुद्धमा यत्रो गठबन्धन गर्ने भन्ने प्रश्न उठ्छ भनेर त्यो प्रश्नको जवाफलाई छल्नको लागि उहाँहरू चाहिँ के गरिरहनु भएको छ भन्दाखेरिमा अहिलेको प्रतिपक्ष सत्तामा आयो भने फेरि संविधानमाथि प्रहार गर्छ भनेर त्यो सत्ता गठबन्धनको औचित्य पुष्टि गर्नका लागि यी कुराहरू उहाँहरूले गरिरहनु भएको छ। यो उहाँहरूको बाध्यता हो। सत्ता गठबन्धन वा प्रतिपक्षी गठबन्धनलाई पनि एक्लै निर्वाचनमा जाने हिम्मत देखिएन। यो निर्वाचन एक्लै निर्वाचनमा जाने त्यो क्षमता, त्यो हिम्मत नभएको कारणले गर्दा एकअर्काले गठबन्धन बनाए दलहरूले। त्यो गठबन्धनको औचित्य पुष्टि गर्नका लागि अनि एकले अर्कोलाई संविधान विरोधीको हतियार प्रयोग गरेर मतदातालाई आफूतिर आकर्षित गर्ने प्रयास गरिरहेका छन्। त्यसो भएको हुनाले प्रतिनिधि सभा मैले अघि पनि भने त्यो जुन विघटन भयो त्यो एउटा संवैधानिक दुर्घटना थियो। स्वयं प्रतिपक्षले नेकपा एमाले पारित गरेको उसको महाधिवेशनको दस्तावेजमा पनि त्यो रहर थियो वा त्यो संविधान सम्मत थियो भनेको छैन। उसले दस्तावेजमा के भनेको छ भने राजनीतिक बाध्यता थियो भनेर भन्छ उसले। भनेपछि ऊ आफैले त्यसलाई राजनीतिक बाध्यता थियो भनेको सन्दर्भमा र त्यो एउटा दुर्घटना भएको सन्दर्भमा फेरि पटक पटक त्यो दोहोरिन्छ भन्ने कुरा यो एउटा कल्पना मात्रै हो। त्यो घटना प्रतिनिधि सभाको विघटनको घटनालाई छोडेर हेर्ने हो भने म पटक पटक भनिरहेको छु यी प्रमुख राजनीतिक दलहरू संविधानको संरक्षण गर्नभन्दा संविधानले निर्देश गरेको बाटोबाट विचलित हुनका लागि चाहिँ प्रतिस्पर्धा गरिरहेका छन्।
शेरबहादुरजीको सत्ता लामो समयसम्म नेपाली जनताले हेरेकै हो। पुष्पकमल दाहाल प्रचण्डको पनि लामो समयसम्म नेपाली जनताले हेरेकै हो। अब स्वयं नेकपा एमालेको पनि नेपाली जनताले हेरेकै हुन्। त्यसैले मात्रात्मक रूपमा विचारधारात्मक रूपमा संविधानप्रतिको निष्ठाको दृष्टिकोणले हेर्दाखेरि सबै दलहरू ओठे भक्तिमा चाहिँ संविधानप्रतिको निष्ठा ममा छ, अर्को दलभन्दा ममा बढी छ भन्ने देखाउन खोज्छन्। जब दलहरू सत्तामा पुग्छन् र शक्तिमा पुग्छन्, संविधानका सीमाहरू भत्काउनका लागि चाहिँ समान रूपमा जिम्मेवार छ। त्यसो भए चाहिँ अब प्रतिपक्षको कुरा अथवा नेकपा एमालेको नेतृत्वको उहाँहरू तालमेल भन्नुहुन्छ, त्यो गठबन्धनको कुरा गर्दै गर्दाखेरि चाहिँ सत्तारूढ गठबन्धन संविधान र लोकतन्त्रको रक्षाका लागि एकताबद्ध भएको भनेर बताइराखेको छ। त्यो भाष्य निर्माण गरेर मतदातालाई आफूतर्फ आकर्षित गर्न खोजिराखेको, प्रतिपक्षलाई हेर्दाखेरि नेकपा एमाले अहिले पनि सुखी नेपाली र समृद्ध नेपालको त्यो चाहिँ विगतमा आफ्नो नेतृत्वको सरकार हुँदै गर्दाखेरि त्यसका अपूर्ण कामलाई चाहिँ त्यसलाई सरकारबाट बाहिर गरियो, बेदखल गरियो। त्यति बेला अब फेरि सत्तामा पुगेर तिनै कुराहरूलाई निरन्तरता दिन अगाडि बढिराखेको भनेर ऊ बताइराखेको छ। अर्को स्वतन्त्र समूह जसरी अहिले आइराखेको छ र अन्य साना दलहरू, उहाँहरूको कुरा सुन्दै गर्दाखेरि चाहिँ अति दलीयकरणले गर्दाखेरि नेपालमा जुन गन्जागोलको स्थिति देखा पर्यो, यसको पछाडि चाहिँ यो दलीयकरण र दलहरू अनि दलको नेतृत्व जिम्मेवार हो। त्यसकारणले गर्दाखेरि उहाँहरू होइन हामीलाई मतदान गर्नुपर्छ भन्ने उहाँहरू फेरि त्यो भाष्य निर्माण, यी तीनवटा भाष्य निर्माण जसरी अहिले भइराखेको छ, यो सङ्गठनमा कुन चाहिँ अलि बढी प्रभावी, सत्यतासँग अलि निकट देख्नुहुन्छ के छ, अथवा कुन अलिक प्रभावी होला यो निर्वाचनमा? अहिलेको प्रमुख कार्यभार नेपाली जनताको कार्यभार भनेको सबै दलहरूको साझा एउटा निष्कर्ष के छ भने अब नेपालमा राजनीतिक अधिकार प्राप्तिको लागि अर्को आन्दोलन जरुरी छैन। त्यो राप्रपादेखि लिएर एमाले, माओवादीदेखि लिएर मधेसवादी दलहरू सबैको, मधेसवादी दलहरूका संविधानलाई हेर्ने दृष्टिकोणमा अलि केही संशोधनका कुराहरू उहाँहरूले उठाइरहनु भएको छ। तर राजनीतिक परिवर्तनका लागि, नयाँ राजनीतिक व्यवस्थाका लागि अर्को आन्दोलन जरुरी छैन भन्ने साझा निष्कर्ष यो संविधानभित्रका सबै दलहरूको छ। जब राजनीतिक अधिकार प्राप्तिको लागि अर्को आन्दोलन, अर्को क्रान्तिको आवश्यकता छैन भने अबको मूल एजेन्डा भनेको त राजनीतिक दलहरूको भनेको त विकास र समृद्धिकै एजेन्डा हो। त्योभन्दा अर्को एजेन्डा अब राजतन्त्र फर्काउने एजेन्डा वा संघीयता खारेज गर्ने एजेन्डा छन् नेपाली राजनीतिमा, नभएका होइनन्। तर ती प्रभावी छैनन्, प्रभावकारी छैनन् र तुरुन्तै नेपाली जनताहरू त्यतातर्फ फर्कने अवस्था र मनस्थिति देखिँदैन। त्यो भएको हुनाले अहिलेको प्राथमिक काम भनेको त विकास, सुशासन, सामाजिक सद्भाव, सामाजिक न्याय, जनताको जीवनस्तरको रूपान्तरण यिनै योजना हुन् र तिनै योजनाका साथ नै राजनीतिक दलहरू जनता समक्ष आफ्ना एजेन्डा लिएर जाने कुरा चाहिँ, अघि तपाईँले सङ्गठन भन्नुभयो, त्यो सङ्गठन चाहिँ बलियो हुनुपर्ने हो र हुनुपर्दछ भन्ने मलाई लाग्दछ। जहाँसम्म संविधानको रक्षा भन्ने छ, यो संविधानलाई मानेर गएर यो संविधानको शपथ खाइसकेपछि त हरेक निर्वाचनले यो संविधानलाई बलियो बनाउँछ, हरेक निर्वाचनले यो राजनीतिक व्यवस्थालाई बलियो बनाउँछ। संविधान र यो व्यवस्था अनुरूप दलहरू चले कि चलेनन् चाहिँ प्रश्न गर्न सकिन्छ, तर यसखालका आवधिक निर्वाचनले दलीय व्यवस्थालाई बलियो बनाउँछ। अब जहाँसम्म स्वतन्त्र उम्मेदवारको कुरा छ, नागरिक अधिकार हो, उहाँहरूको मौलिक अधिकार हो, उहाँहरू स्वतन्त्र रूपमा उठ्न सक्नुहुन्छ। तर आधारभूत कुरा के हो भनेदेखि मुलुक अहिले बहुदलीय व्यवस्था अन्तर्गतको संविधानबाट शासित छ। बहुदलीय व्यवस्था भन्ने बित्तिकै दलहरू नै प्रभावकारी हुन्छन्। दलको नेता बिना प्रधानमन्त्री नै चयन हुँदैन। प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री हुने जुन संवैधानिक व्यवस्था छ, अहिलेको अवस्था त्यस्तो त छैन। कल्पना गरौँ न, स्वतन्त्रहरूको बहुमत आयो अरे प्रधानमन्त्री त उहाँहरूको तर्फबाट बन्दैन। प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेता हो क्या। अहिले देउबा जसरी प्रधानमन्त्री बन्नुभयो त्यही प्रक्रियाबाट बन्न सक्ने सम्भावना, त्यो सम्भव गयो भने प्रारम्भिक रूपमा त दलकै नेता, त्यो त अपवादात्मक अवस्था मात्रै हो, होइन? त्यस्तो अवस्था हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले स्वतन्त्रहरू जो उठ्नु भएको छ, जुन उत्साह छ, राजनीतिक दलका नेताहरूलाई टक्कर दिइरहनु भएको छ, राजनीतिक दलभित्र हुर्किएका विकृति र विसङ्गतिका विरुद्धमा प्रहार गरिरहनु भएको छ, त्यसलाई हामी सबैले सम्मान गर्नुपर्छ, स्वागत गर्नुपर्छ। केही स्वतन्त्र सांसदहरू जितेर गयो भने, केही सङ्ख्यामा 8, 10, 15 जितेर गयो भने यो प्रमुख दलहरूलाई खबरदारी गर्न उहाँहरूको प्रमुख भूमिका हुन्छ, त्यो राम्रै हुनेछ।
तर अल्टिमेटली भनेको यो दलीय व्यवस्था हो। दलीय व्यवस्थामा स्वतन्त्र सांसदहरूको उल्लेख्य उपस्थिति भए पनि संविधानले उहाँहरूलाई चिन्दैन। अब अहिले दलको जसरी संविधानले परिकल्पना गरेको छ एउटा सिद्धान्तमा गोलबद्ध भएको समूहको रूपमा हाम्रो अहिले गठबन्धन संस्कार जसरी निर्वाचनभन्दा अघि गरिएका गठबन्धनहरू छन् नि, यो हेर्दै गर्दाखेरि चाहिँ अहिले जसरी टिप्पणी भइराखेको छ यो सिद्धान्तहीन, विगतको दिनमा परस्पर विरोधी विचारधारा बोक्ने, आजको दिनमा पनि दस्तावेज हेऱ्यो भने एकको अर्कासँग नमिल्ने खालको दस्तावेज बोकिराखेका, विधान बोकिराखेका राजनैतिक दलहरू बीचको यो जुन गठजोड छ यो चाहिँ मतदाताको विवेकमाथि अङ्कुश लगाउने काम भयो भन्ने कोणबाट पूर्व निर्वाचन आयुक्तहरूको कोणबाट पनि त्यसरी पनि तर्कहरू आयो। यहाँले चाहिँ कसरी हेर्नु भएको छ यो गठबन्धन, निर्वाचन अघिको जुन गठबन्धन अहिले 2वटा निर्माण भएका छन्, यसलाई हामीले कसरी हेर्नुपर्छ भन्दा संवैधानिक व्यवस्थाले नै निर्वाचन प्रणालीलाई निर्देशित गर्दछ। हाम्रो समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचन प्रणालीको मिश्रित प्रणाली हामीले अवलम्बन गरेका छौँ। त्यो मिश्रित निर्वाचन प्रणाली भएका मुलुकहरूमा, खास गरी पूर्वी युरोपका मुलुकहरूमा, स्क्यान्डिनेभियन कन्ट्रीहरूका मुलुकहरूमा हेर्ने हो भने त्यहाँ पनि गठबन्धनको संस्कृति देखिन्छ। यो एक खालको संविधानमा हामीले जुन राजनीतिक व्यवस्था र निर्वाचन प्रणाली अवलम्बन गऱ्यौँ त्यसको बाइ प्रडक्ट पनि हो। बहुमत प्राप्त गर्नका लागि समानुपातिक निर्वाचन प्रणाली भएको ठाउँमा एउटा दललाई निकै कठिन हुन्छ। त्यसैले गठबन्धन निर्माण गर्ने कुरा आफैमा गलत हो त म भन्न सक्दिनँ, किनभने यो संविधानले त्यतातर्फ निर्देशित गर्दछ। अबको छिमेकी मित्र राष्ट्र भारतमा भलै समानुपातिक निर्वाचन प्रणाली छैन, तर राजनीतिक दलहरूले मेजोरिटी प्राप्त गर्न नसकेको कारणले गर्दा लामो समयदेखि त्यहाँ गठबन्धनले नै सरकार बनाइरहेको छ। बिजेपी शक्तिशाली छ तर पनि गठबन्धन प्रोग्रेसिभ एलायन्स एउटा र अर्को एलायन्स बनाएर कङ्ग्रेसको नेतृत्वको अर्को एलायन्सले चुनाव युपिएले बनाएर चुनाव उनीहरू लडिरहेका छन् भने हाम्रोमा त इन्डियाभन्दा भिन्न व्यवस्था, मैले अघि भने समानुपातिक निर्वाचन प्रणाली र सहभागितामूलक प्रजातन्त्र भएको कारणले गर्दाखेरि गठबन्धन यो संविधानको व्यवस्था र यो निर्वाचन प्रणालीको एक खालको बाध्यात्मक उपज हो। तर अहिले जुन खालको गठबन्धन निर्माण भएको छ यो गठबन्धन चाहिँ सिद्धान्तनिष्ठ गठबन्धन होइन। गठबन्धन जहाँ निर्माण भएको हुन्छ त्यहाँ चाहिँ निर्वाचन पूर्व पनि गठबन्धन हुन्छ, नहुने होइन। तर निर्वाचन पूर्व गरिने गठबन्धन चाहिँ कमन मिनिमम प्रोग्रामका आधारमा त्यो गठबन्धन बन्छ, साझा कार्यक्रम। अहिले जो सत्तारूढ दलहरूले गठबन्धन बनाइरहेका छन् उनीहरूले त साझा कार्यक्रम बनाउन सकेनन्, उनीहरूले साझा घोषणापत्र जारी गर्न सकेनन्, अपिल मात्रै जारी गर्छौँ भनिरहेका छन्। भनेपछि यो गठबन्धन चाहिँ केवल सत्ता प्राप्तिको लागि र निर्वाचन जित्ने प्रयोजनको लागि मात्रै हो। यसको कुनै सैद्धान्तिक, वैचारिक र दार्शनिक आधार धरातल केही पनि देखिँदैन। त्यसले चाहिँ ल्याउन सक्ने परिणाम, किनकि लोकतन्त्र भनेको आफैमा त्यो चुनाव चाहिँ एउटा आधार स्तम्भ जस्तो, त्यहाँबाट चाहिँ जनताको अभिमत अभिव्यक्त हुन्छ। यसले चाहिँ लोकतन्त्रलाई मजबुत ठिक ढङ्गले हामीले यसलाई गराउन सक्यौँ भने लोकतन्त्रलाई थप मजबुत संस्थागत गराउनको लागि मद्दत पनि गर्ला। तर अहिले यहाँले पनि भन्नुभयो परस्पर विरोधी खालको नेकपा एमाले जसपा जसरी अगाडि बढिराखेका छन्, सत्तातिर हेऱ्यो भने पनि एउटा उदारवादी लोकतन्त्रको वकालत गर्ने, अर्को वैज्ञानिक समाजवाद, 21औं शताब्दीको जनवादको कुरा, संहिताको परस्पर विरोधी र फेरि त्यसका चाहिँ संरक्षकहरू बीचको जुन गठजोड छ नि, यसले परिणाम चाहिँ के ल्याउँछ, के हुन्छ? यसले परिणाम चाहिँ के हुन्छ भन्नुहुन्छ भने दलीय व्यवस्था कमजोर हुन्छ। दलीय व्यवस्था कसरी कमजोर हुन्छ भने राजनीतिक दलहरू कमजोर भयो भने दलीय व्यवस्था कमजोर हुन्छ। अब यहाँ सबै राजनीतिक दलहरूले आफ्ना मतदाता समक्ष आफ्नो नीति कार्यक्रम सिद्धान्त लिएर जान सकेनन्, एक। दोस्रो, अब गठबन्धन भएको कारणले गर्दाखेरि टिकट वितरणमा जुन खालको रस्साकसी र विकृत अभ्यास देखियो त्यो विकृत अभ्यासले नयाँ पुस्तालाई राजनीतिप्रति आकर्षण होइन विकर्षण बनाउँछ। जब राजनीतिमा नयाँ पुस्ताको विकर्षण बढ्छ र आकर्षण घट्छ राजनीतिक दलहरूको, तब राजनीतिको बागडोर चाहिँ कहाँ पुग्छ भन्दा व्यापारी, ठेकदार, बिचौलिया, विदेशी एजेन्ट, दलाल पुँजीपतिहरू, तिनीहरूको हातमा राजनीति पुग्छ। र यो गठबन्धन, यो सिद्धान्तनिष्ठ नगरिएको गठबन्धनले अल्टिमेटली राजनीति चाहिँ अघि मैले भनेका बिचौलियाहरूको हातमा, दलाल पुँजीपतिहरूको हातमा जान्छ र सिद्धान्तनिष्ठ
कुरा गर्ने मानिसहरू राजनीतिबाट क्रमशः पाखा लाग्छन्। यसले दलहरू कमजोर हुन्छ र प्रजातन्त्र कुलीन तन्त्रले हाइज्याक गर्छ। यसको सबभन्दा दूरगामी परिणाम चाहिँ कुलीन तन्त्रले प्रजातन्त्र हाइज्याक गर्छ। अहिले नै हाइज्याक गर्ने प्रवृत्ति बढ्दै गएको छ। यो सिद्धान्तहीन गठबन्धनको कारणले गर्दाखेरि त झनै त्यो प्रवृत्ति बढेर जान्छ। दलीय व्यवस्था कमजोर हुन्छ र दलीय व्यवस्था कमजोर हुनु भनेको यो संविधानप्रतिको चुनौती र यो राजनीतिक व्यवस्थाप्रतिको चुनौती थपिने हो। यो चाहिँ सबभन्दा डरलाग्दो पक्ष हो। हामी कुरा गर्दैथ्यौँ गठबन्धन हुनसक्छ, जस्तो भनौँ न अहिले सत्तारूढ गठबन्धन वा प्रतिपक्षी गठबन्धन। सत्तारूढ गठबन्धनको ताइवानलाई हेर्ने दृष्टिकोण के हो, तिब्बतलाई हेर्ने दृष्टिकोण के हो, कङ्ग्रेसको महन्त ठाकुरको प्रचण्ड र माधव नेपालजीको एउटै दृष्टिकोण छ त? एसपिपीलाई हेर्ने दृष्टिकोण के हो अनि एमसिसीलाई हेर्ने दृष्टिकोण के हो? उहाँहरूको आफ्ना दृष्टिकोणहरू छन्। वैदेशिक सम्बन्धलाई हेर्ने, परराष्ट्र नीतिलाई हेर्ने, अर्थनीतिलाई हेर्ने उहाँहरूका आफ्ना दृष्टिकोणहरू छन् र त्यसमा समान धारणा उहाँहरू बनाउन सकिरहनु भएको छैन। जब यी मेजर कुराहरूमा समान धारणा बनाउन सकिरहनु भएको छैन भने बस्नु भएको छ एकै ठाउँ किन भन्दाखेरि चुनाव जित्ने प्रयोजनको लागि। भनेपछि प्रजातन्त्र भनेको चुनाव जित्नका लागि होइन, जनताको जीवन स्तरमा परिवर्तन ल्याउनका लागि। त्यो परिवर्तन ल्याउने एजेन्डामा जब उहाँहरूको कुनै पनि वैचारिक एकता छैन भनेपछि अब गएर उहाँहरूले के गर्नुहुन्छ भन्दा जसको नेतृत्वमा सरकार बने पनि हिजोका विकृत अभ्यासहरू दोहोरिने छन्। नागरिकता विधेयकलाई हेर्ने दृष्टिकोण होइन, त्यहाँ पनि एकरूपता छैन। भनिसकेपछि त त्यो एकरूपता नहुँदै पनि गठबन्धन गर्नुपर्ने जुन बाध्यात्मक अवस्था सृजना गरिएको छ त्यसले अल्टिमेटली सत्तारूढ दलको यो भयो होइन। प्रतिपक्ष दलले गठबन्धन भनेको छैन, तर तालमेल भनेर उहाँहरू जाँदै गर्दाखेरि चाहिँ उहाँहरूको देशभित्रकै त्यो राजनैतिक विषयवस्तुलाई हेर्ने दृष्टिकोण, अर्थतन्त्र अथवा आर्थिक मुद्दाहरूको सन्दर्भमा, सामाजिक सांस्कृतिक मुद्दाको सन्दर्भमा, पर्यावरण र विदेश नीतिले यसमा चाहिँ के छ? उहाँहरूको चाहिँ सत्तारूढ गठबन्धन जस्तै त्यो किङ कर्तव्य विमूढको अवस्थामा उहाँहरू हो कि त्यसमा अलिक स्पष्टता देखिन्छ? होइन, यस्तो प्रारम्भमा हाम्रो प्रतिपक्षले म एक्लै चुनाव लड्छु भन्यो। जब उसका विरुद्धमा चौतर्फी घेराबन्दी भयो ऊ पनि गठबन्धन गर्नका लागि बाध्य भयो। अब यो गठबन्धन कि तालमेल भन्ने जुन यो शब्दमा बढी खेलिएको छ त्यसमा एउटा आधारभूत भिन्नता त छ नै। गठबन्धन भनिएको चाहिँ गठबन्धनमा संलग्न दलहरूले गठबन्धनको कुनै एउटा घटक उठेको ठाउँमा त्यो अर्को घटकको उम्मेदवार हुँदैन। देशव्यापी हुन्छ त्यसको प्रभाव र त्यसको प्रकृति देशव्यापी हुन्छ। अब प्रतिपक्षको गठबन्धन चाहिँ सीमित सङ्ख्यामा छ र उहाँहरू प्रतिस्पर्धा पनि गरिरहनु भएको छ आपसमा। त्यसैले त्यो ब्रोडर सेन्समा भन्दा दुईटै गठबन्धन हुन्। तर केलाएर हेर्ने हो भने चाहिँ प्रतिपक्षको चाहिँ तालमेल जस्तो मात्रै देखिन्छ। खैर जे भए पनि तालमेलै भए पनि अब जसपासँगको तालमेल हामी वैचारिक रूपमा दार्शनिक रूपमा एमाले र जसपाको भिन्नतालाई छुट्याउने हो भने दुवै दलहरू ब्रोडर सेन्समा उनीहरू के हुन्छन् भन्दाखेरि लेफ्ट नै हुन्, वामपन्थ रुझान राख्ने नै हुन्। भलै एमाले आफूलाई कम्युनिस्ट भनेको छ, वामपन्थी रुझानको एउटा कम्युनिस्ट पार्टी अहिले वामपन्थी रुझानतिर बढी गइरहेको छ। र जसपाको पनि दस्तावेज हेर्ने हो भने उनीहरू समाजवादकै कुरा गरिरहेका छन्, परिवर्तनकै कुरा गरिरहेका छन् र दक्षिणपन्थी गठबन्धन चाहिँ हो भनेर प्रतिपक्षीय गठबन्धनलाई भन्न मिल्दैन। सत्ता पक्षको गठबन्धनमा हेर्ने हो भने चाहिँ त्यहाँ लोकसभा पनि छ त्यहाँ होइन, अनि बाँकी तीनवटा चित्रबहादुर समेत गरेर तीनटा वामपन्थी दलहरू छन् र त्यहाँ नेपाली कङ्ग्रेस पनि छ। भनेपछि त्यो चाहिँ अलि खिचडी खालको गठबन्धन जस्तो देखिन्छ सत्ता पक्षको गठबन्धन चाहिँ। यतातिरको गठबन्धन चाहिँ त्यहाँ फेरि कमल थापाजी पनि हुनुहुन्छ, त्यो पनि हामीले बिर्सनु हुँदैन। राजेन्द्र लिङ्गदेन पनि हुनुहुन्छ, त्यो पनि बिर्सनु हुँदैन। तर त्यो गठबन्धन होइन, तालमेल हो। राजेन्द्र लिङ्गदेनसँग त 3 सिटमा मात्रै छ, कमल थापासँग 1 सिटमा मात्रै छ। त्यसैले यसको प्रकृति हेर्दाखेरि दुईटा वामपन्थी रुझान भएका जसपा र एमाले नेतृत्व गरेको एकातर्फको गठबन्धन छ भने अर्कोतर्फ चाहिँ घोर दक्षिणपन्थी शक्ति लोकसभा पनि त्यहीँनेरि छ। उग्र वामपन्थी भनिएको माओवादी र त्यसपछि जनमोर्चा यो संविधानको विरुद्धको शक्ति पनि त्यहीँनेरि छ। त्यसैले अलिअलि वैचारिक रूपमा मिल्दो खालको गठबन्धन चाहिँ प्रतिपक्षी गठबन्धन नै हो।
पटक्कै नमिलेको गठबन्धन चाहिँ सत्ता पक्षको गठबन्धन। ठिक छ, अब अहिले जसरी दुवै पक्षबाट नेपालका राजनैतिक दलहरूले उम्मेदवारहरूको छनौट जसरी गरेका छन्, त्यो हेर्दै गर्दाखेरि चाहिँ समानुपातिकतर्फ पनि र प्रत्यक्षतर्फ पनि संविधानले जे कुरालाई चाहिँ परिकल्पना गरेका थियो त्यसको प्रतिकूल भयो, त्यससँग चाहिँ तादम्यता मिलाउन सकिन भन्ने कोणबाट टिप्पणी हुने गरेका छ। यहाँले चाहिँ कसरी हेर्नुभएको छ? त्योसँग यो टिप्पणी चाहिँ ठिकै हो? महिलाको सन्दर्भमा, दलितको सन्दर्भमा त्यो कुराहरूमा चाहिँ संविधानले जे परिकल्पना गरेका छ त्यो चाहिँ भएन भन्ने गरिन्छ। त्यो भन्दा पनि त्यो कुरा पनि आउँला। निर्वाचनमा उठ्ने यो उम्मेदवारहरू चयनमा यसपालि राजनीतिक दलहरूमा जुन खालको अवस्था प्रकट भयो नि, त्यो चाहिँ अहिलेसम्मकै निर्वाचनमा भनेको 47 सालपछिका प्रजातान्त्रिक प्रणालीका निर्वाचनहरूमा नदेखिएका दृश्यहरू र दुःखद दृश्यहरू हामीले देख्यौँ। त्यो दुःखद दृश्य भनेको के हो भने राजनीतिक दलको विधान अनुरूपको संयन्त्र कहीँ पनि क्रियाशील भएन उम्मेदवार छान्ने प्रक्रियाका लागि। त्यो नेकपा एमालेको, माओवादी केन्द्रको, नेपाली कङ्ग्रेसको जसरी तलबाट सिफारिस हुने, उम्मेदवार सिफारिस गर्नका लागि गाउँ कमिटीको, जिल्ला कमिटीको, प्रदेश कमिटीका मिटिङहरू 2 दिन 3 दिन 4 दिन बस्ने, अनि केन्द्रीय कमिटीमा ती नामहरूमा पर्याप्त छलफल हुने, अनि सम्भावित उम्मेदवारलाई बोलाएर परामर्श गर्ने, अनि एक आपसमा तपाईले उसलाई छोडिदिनुस्, उहाँले उसलाई छोडिदिनुस् भन्ने समन्वय गर्ने, अथवा तपाईको भन्दा हाम्रो सम्भावना उसको सम्भावना बढी छ, हामीले गरेको सर्वेले यो देखाउँछ भनेर भन्ने, त्यो खाल त कहीँ पनि भएन नि यसपालि। पार्टीका विधानहरू निष्क्रिय भए, पार्टीका आन्तरिक संरचनाहरू निष्क्रिय भए। लगभग मेजर पोलिटिकल पार्टीका प्रमुखहरूले औपचारिकताका लागि 1 घण्टा 2 घण्टा मिटिङ बसे। यसभन्दा अगाडि गाउँ कमिटीकी मिटिङ 2 दिन 3 दिन बस्थे, जिल्ला कमिटीका मिटिङ, केन्द्रीय कमिटीका मिटिङ त 5-7 दिन नै बस्थे उम्मेदवार चयन प्रक्रियाका लागि। यसपालि चाहिँ पार्टीका प्रमुखको स्वविवेकमा उम्मेदवार छान्ने काम भयो। यसले दलहरू कमजोर बने। दलभित्रको आन्तरिक प्रजातन्त्र सबैभन्दा सङ्कटमा परेको निर्वाचन हो यो। जब दलभित्रको आन्तरिक प्रजातन्त्र सङ्कटमा पर्छ, दलहरू के हुन्छन् भन्दाखेरि कमजोर हुन्छन्। कमजोर दलले लोकतन्त्र र प्रजातन्त्रको भार थेक्न सक्दैन। त्यसैले तपाईले उठाएको कुरामा पहिलो सैद्धान्तिक कुरा त के हो भने दलहरूले पर्याप्त छलफल, परामर्श, सिफारिस नगरिकन उम्मेदवारहरू उठाए। त्यसो गर्ने बित्तिकै जब प्रक्रिया गलत हुन्छ भने त्यसको परिणाम पनि गलत नै हुन्छ। प्रक्रिया गलत भएपछि परिणाम सही हुँदैन। त्यसैले यो निर्वाचनमा हेर्नुस् त सबैभन्दा धेरै बागी, विद्रोही, असन्तुष्टि देखियो नि। कम्युनिस्ट पार्टी भनिएका एमाले र माओवादीमा त बागी विद्रोहीको अवस्था देखियो भने काङ्ग्रेसमा त हिजोदेखि नै बागी विद्रोहीको अवस्था हुन्थ्यो। मधेसवादी दलहरूमा पनि त्यही खालको वितण्डाको अवस्था देखिएको छ। भनेपछि संविधानले परिकल्पना गरेको जुन लोकतन्त्र छ, त्यो लोकतन्त्रलाई बलियो बनाउनका लागि दलहरूभित्रको लोकतन्त्र, इनर पार्टी डेमोक्रेसी मजबुत हुनुपर्छ। इनर पार्टी डेमोक्रेसी खराब भएको कारणले गर्दा निर्वाचन उम्मेदवार चयन प्रक्रिया पनि खराब भयो। त्यो खराब भएको कारणले गर्दाखेरि जनताले रुचाएका, पपुलर भन्दा पनि पार्टीले भन्दा पनि पार्टीका प्रमुखले रुचाएका अधिकांश व्यक्तिहरू चाहिँ उम्मेदवारको रूपमा अगाडि आएको हुनाले यसको परिणाम पनि यसपालि अनपेक्षित नै हुन्छ। त्यही मेसोमा तपाईँको प्रश्न जुन थियो, महिला, दलित, जनजातिहरू पनि अब गुटसँग नजिक भएकाहरू आएका छन्। अधिकांश ठाउँमा पार्टीसँग लामो समयसम्म काम गरेका अनि पार्टीप्रतिको निष्ठामा हिँडेका, अनुशासनमा हिँडेका मान्छेहरू उम्मेदवारीबाट क्रमशः पाखा लाग्दै गएको अवस्था छ। संवैधानिक बाध्यता पुरा गर्नका लागि जस्तो अब दलितहरूलाई 13% नउठाइ हुँदैन, महिलाहरूलाई 33% नउठाइकन हुँदैन, जनजातिलाई 22% नउठाइकन हुँदैन। यो संवैधानिक बाध्यता त दलहरूले पुरा गर्नै पर्छ, नगर्ने होइन। तर त्यो मुस्किलले त्यो संवैधानिक बाध्यता पुरा गर्नतर्फ लागेका छन्। उम्मेदवार चयनको विषयलाई लिएर सबै दलहरूमा जुन असन्तुष्टि, बागी, विद्रोही, अनुशासनहीनता जुन देखिएको छ, यसभन्दा अगाडिका कुनै पनि निर्वाचनमा यो विकृत स्वरूप देखिएको थिएन। यो विकृत स्वरूपले यो निर्वाचनको परिणाम पनि विकृत प्रकृतिको आउँछ भनेर के कारणले चाहिँ दलभित्रको आन्तरिक लोकतन्त्र थप सङ्कुचित भएको? किनकि अब हाम्रो व्यवस्था हेऱ्यो भने चाहिँ दलले सञ्चालन गर्ने दलीय व्यवस्थामा हामी छौँ। दललाई केन्द्रमा राखेको छ शासन सञ्चालनको कुरा गर्दै गर्दाखेरि दलभित्रको अवस्था चाहिँ फेरि
एकदमै त्यो लोकतन्त्र सङ्कुचित भएको, जसले गर्दाखेरि चाहिँ जो नेतृत्वमा पुग्यो उसले आफ्नो स्वेच्छाले जे देख्यो, जे ठिक उसलाई लाग्यो त्यो गरिराख्ने, जसले गर्दाखेरि संविधानले जे परिकल्पना गरेको छ त्योभन्दा हामी डेभिएट भएको फरक ढङ्गले अगाडि बढ्न खोजेको भनेर यहाँले भन्नु पनि के कारणले चाहिँ हाम्रो दलहरूको लोकतन्त्र यति धेरै साँघुरिएको? यसमा 2-3वटा कारण छन्। इनर पार्टी डेमोक्रेसी कमजोर हुनका लागि, सत्ता र शक्तिमा पुग्नका लागि जुनसुकै बेला पनि म योग्य छु भन्ने राजनीतिक दलका नेताहरूको त्यो चिन्तन, मेरो उमेर सिद्धियो होला, मैले लगातार नेतृत्व गर्ने, अब अर्कोलाई छोड्नुपर्छ होला भन्ने त्यो चिन्तन प्रमुख दलका प्रमुख नेताहरूमा देखिएन। एक। दोस्रो, प्रमुख दलका प्रमुख नेताहरूमा त्यो नदेखिएपछि त्योभन्दा तलको उमेर समूहको मान्छेले वा वैकल्पिक नेतृत्वले ती नेताहरूलाई त्यो कुरा भनेर सम्झाएर कन्भिन्स गरेर उनीहरूलाई नियन्त्रणमा लिन सक्नुपर्ने वैकल्पिक नेतृत्व वा अर्को उमेर समूहको नेतृत्वले त्यो गर्न सकेन। दोस्रो कारण। तेस्रो कारण, हामी कहाँ पदमा पुगेपछि जुन पावर एक्सर्साइज गरिन्छ, जुन सेवा सुविधा प्राप्त गरिन्छ, होइन, अब प्रधानमन्त्री भइसकेको, गृहमन्त्री भइसकेको, अर्थमन्त्री भइसकेको मान्छे प्रधानमन्त्रीलाई पूर्व प्रधानमन्त्रीलाई जुन खालको सेवा सुविधा, यति लिटर तेल, यतिवटा अगुवा पछुवा गाडी, यो शाखादेखि जुन त्यो शान सौख छ नि, त्यो त्याग गर्नका लागि नेताहरू तयार भएन। त्यो लोभ नेताहरूमा देखियो र त्यसलाई नियन्त्रण गर्नका लागि युवा पुस्ताले सकेन। त्यसैले म के भन्छु भने पूर्व भइसकेपछि जुन सेवा सुविधा दिने प्रचलन छ नि, यसले पूर्वहरूलाई सधैँभरि राजनीतिको नभनौँ, शक्तिमा आइरहने उनीहरूको अभिलाषा जगाइरहने भयो। त्यसको अन्त्य हुनुपर्छ। दलभित्रको आन्तरिक लोकतन्त्र किन सङ्कुचित भइराखेको छ, किन साँघुरिराखेको छ भन्ने विषयमा संवाद गर्दै थियौँ। यहाँले हेर्दै गर्दाखेरि चाहिँ दलको नेतृत्व अहिले जसरी छ, दलभित्रको आन्तरिक लोकतन्त्र साँघुरिसकेपछि सर्वोच्च पदमा बसिराखेका जुन दलका नेतृत्वहरू छन् उहाँहरूलाई जसरी पनि सत्तामा पुग्नुपर्ने, त्यसको लागि चाहिँ सांसदहरू जसरी पनि बढीभन्दा बढी निर्वाचित गर्नुपर्ने, त्यो कसले जित्ने भन्दै गर्दाखेरि पैसाको लागि दलाल पुँजीपतिहरूकोमा पुग्नुपर्ने होला। त्यसपछि जोसँग बढी पैसा छ, जसले शक्तिको अलि विकृत रूपमा पनि अभ्यास गर्न सक्छ, त्यस्ता व्यक्तिहरू छान्नुपर्ने बाध्यता र यसले गर्दाखेरि पनि कतै न कतै मैले सोध्न खोजिराखेको चाहिँ निर्वाचन प्रणाली हाम्रो जुन हामीले जसरी अवलम्बन गरिराखेका छौँ नि, यसले गर्दाखेरि पनि यो जे अहिले हामीले अभ्यास गरिराखेका छौँ र यो विकृत भयो भनेर बताइराखेका छौँ, त्यो पनि अलिक सहायक सिद्ध भयो कि हाम्रो प्रणाली जुन निर्वाचन प्रणाली छ, यसलाई के लाग्छ? होइन, निर्वाचन प्रणाली चाहिँ मैले अघि भने यो समानुपातिक निर्वाचन प्रणाली हाम्रो बाध्यता हो। जुन खालको हामी कहाँमा जात जाति वर्ग समुदायको उपस्थिति छ, सबैले अपनत्व ग्रहण गर्नका लागि यो हामीलाई यो प्रणाली अत्यावश्यक छ। त्योभन्दा बाहेक पार्लियामेन्ट्री सिस्टम भएका मुलुकहरूमा पार्लियामेन्टेरियनहरू चुनिने भनेको जनताबाटै हो, प्रत्यक्ष निर्वाचनबाटै हो। अब यो चाहिँ पार्लियामेन्ट्री सिस्टमको राजनीतिक दलहरूलाई जनताप्रति जवाफदेही बनाउने सबैभन्दा प्रभावकारी व्यवस्था नै हो। एकछिनका लागि यसको विकल्पमा केही मान्छेहरूले भनेको के हो भने यो पूर्ण समानुपातिक निर्वाचन प्रणाली जहाँ दललाई मात्रै भोट दिइन्छ, मान्छे चिनिँदैन, त्यतातर्फ जाउँ न भन्दाखेरि अहिले प्रत्यक्ष निर्वाचित हुँदाखेरि र आदि समानुपातिक हुँदाखेरि जुन लिस्ट दलहरूले बुझाइरहेका छन्, नाता गोता व्यापारी आफन्त भाइ भारदार जस्ता मान्छेहरूलाई समानुपातिक सूचीमा पारिरहेछन्, सम्झिनुहोस् अब यो प्रत्यक्ष निर्वाचन प्रणाली पनि नहुने हो भने त त्यस्तै विकृत हुन्छ। त्यसैले तत्कालै यो पार्लियामेन्ट्री इलेक्सन सिस्टम जुन छ यो सिस्टमकै विकृत हो भन्ने चाहिँ मलाई लाग्दैन। यही प्रणाली आज बेलायतमा त्यति सुसंस्कृत छ, होइन, इन्डियामा पनि अब सुसंस्कृत नै छ, क्रमशः रिफाइन हुँदै आएको छ, परिपक्व हुँदै आएको छ। दक्षिण एसियाका अरू धेरै मुलुकहरूमा, क्यानाडामा, अस्ट्रेलियामा भनेपछि यो निर्वाचन प्रणाली भन्दा पनि राजनीतिक दलहरूको चिन्तन त्यो परिवर्तन गर्न जरुरी छ। त्यो पात्र र प्रवृत्तिहरूमा परिवर्तन जरुरी छ। प्रणालीको बाइ प्रोडक्ट हो भन्ने चाहिँ मलाई लाग्दैन र यसको विकल्पमा अगाडि सारिएको पूर्ण समानुपातिक निर्वाचन प्रणाली हाम्रा यी दलहरूले योभन्दा विकृत अभ्यास गर्नेछन्। त्यसैले अहिले नै त्यो यसको विकल्प सोच्नुपर्छ। जस्तो पूर्ण समानुपातिकको तर्क गर्नेहरूलाई उहाँलाई थप प्रति प्रश्न गर्दाखेरि यहाँले जुन प्रश्न उठाउनुभयो उहाँहरूको तर्क के सुनिन्छ भने समानुपातिकतर्फ दलहरूले जुन उम्मेदवारको लिस्ट बुझाउँछन् त्यसको लागि पनि दलभित्र
प्राइमेरी इलेक्सन भन्छ त्यो खालको चाहिँ गर्यो भने चाहिँ सम्भवतः अलि थप परिष्कृत हुन सकिन्छ कि भन्ने खालको तर्क उहाँहरूको सुनिन्छ कि त्यसमा चाहिँ के छ? त्यो चाहिँ एउटा छलफल गर्न सकिने विषय हो। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलजीले यसको अहिले वकालत गरिरहनु भएको छ। दलहरूभित्रको प्राइमरी इलेक्सन गर्ने कुरा चाहिँ गर्न सकिन्छ। त्यसका लागि कुनै संविधान संशोधन गर्नु पर्दैन। राजनीतिक दल सम्बन्धी जुन ऐन छ त्यो राजनीतिक दल सम्बन्धी ऐन संशोधन गरे पुग्छ। तर त्यो पनि एकदमै चुनौती रहित विश्वसनीय भइहाल्छ भन्ने मलाई चाहिँ लाग्दैन। छलफल गर्न सकिन्छ त्यसमा अहिलेलाई। जस्तो उदाहरणका लागि प्राइमेरी इलेक्सनको कुरा गर्ने हो भने प्राइमेरी इलेक्सनमा दलका सदस्यहरूले आफ्नो तर्फबाट सम्बन्धित उम्मेदवारलाई भोट हाल्छन् होइन। त्यो दलको सदस्य हुनका लागि के गर्नुपर्छ भन्दा दललाई निश्चित दलको विधान मान्ने र दललाई मासिक रूपमा लेबी बुझाउने मान्छेहरू त्यसको सदस्य हुन्छ। अहिले नै विकृत अभ्यास के देखिएको छ, जिल्ला अधिवेशनहरू वा काङ्ग्रेसको महाधिवेशन वा कम्युनिस्ट पार्टीका अधिवेशनहरू प्रारम्भिक तहका अधिवेशनहरू हेर्दा भने सम्भावित उम्मेदवार यदि मानिनुहोस् म हुँ भने मेरो गाउँपालिकाभरिका सबै मान्छेको मसँग धेरै पैसा छ, मसँग गाडी छ, सबै मान्छेको लेबी म बुझाइदिन्छु र नवीकरण गरिदिन्छु। मैले लेबी बुझाएर नवीकरण गरिदिएपछि सबैले मलाई भोट हाल्छ। त्यो प्रणालीले पनि अन्ततगत दलाल पुँजीवादलाई नै पुरस्कृत गर्छ है। पैसा शक्ति र पहुँच हुनेहरूले त्यो सिस्टमलाई पनि कब्जा गर्छ। त्यो भावनाले प्राइमरी इलेक्सन सिस्टम छलफल गर्न सकिन्छ। म यसलाई फुल फ्लेज रूपमा अहिले हुँदैन भनेर रिजेक्ट गर्दिनँ। छलफल हामी गरौँ, तर त्यसका पनि त्यो खालका विकृत अभ्यासहरू चाहिँ हुन सक्ने सम्भावनाहरू हुन्छ। यसमा हेर्नुहोस्, मतदाता र जनताको जागरुकताले नै व्यवस्थालाई परिष्कृत बनाउने हो क्या। जनतामा प्रश्न गर्ने क्षमता धेरै बढ्यो भने अनि राजनीतिक दलका सदस्यहरूमा हरेक कमिटीमा बैठकहरूमा नेतालाई प्रश्न गर्ने क्षमता बढ्यो भने अनि आफूलाई प्रश्न गर्ने कार्यकर्तालाई नेताले स्याग गर्ने प्रवृत्तिको अन्त्य गरे भने यो सिस्टम आफै परिष्कृत हुँदै जान्छ। अहिले त कुनै दलको नेताको आलोचना गर्यो भने त्यसलाई घोक्रे ठ्याक लगाइदिने, अवसरबाट वञ्चित गर्ने जुन सामन्तवादी संस्कृति हामीले निर्माण गरिरहेका छौँ त्यो संस्कृतिले गर्दाखेरि यो विकृत अभ्यास जन्मिरहेको छ। त्यसैले नयाँ पुस्तामा राजनीतिप्रति आकर्षण जगाउनका लागि एक त यो पुरानो पुस्ताले अहिलेसम्म जे गर्यो त्यसलाई सम्मान गरेर ससम्मान तिनको विदाई जरुरी छ होइन। तिनको विदाई नभएसम्म यो संस्कृतिले, यो अपसंस्कृतिले झन् बढावा पाउनेछ। अहिले पनि देखिएका छन् विभिन्न राजनीतिक दलमा केही नयाँ अनुहारहरू आएका छन्, नयाँ मुद्दा, नयाँ एजेन्डाहरू, नयाँ अभ्यासहरू उनीहरूले गरेका छन्। अब क्रमशः एक दुईवटा इलेक्सन पछाडि यो चाहिँ म आशावादी छु यो रिफाइन भएर जान्छ, यो सुध्रिएर जान्छ। मान्छेले अब दल हेरेर अनि दल सधैँभरि एउटै दलको मान्छेलाई भोट हाल्ने प्रवृत्तिमा परिवर्तन हुन्छ। आज 47, 51 का 56 सालको निर्वाचनसम्म हामी देख्थ्यौँ नि, हिजोको निर्वाचनमा यो जिल्लाको यो गाउँपालिका चाहिँ एमालेको वा काङ्ग्रेसको वा माओवादीको ब्लक त्यो डाँडाको भोट चाहिँ यो पार्टीलाई आउँछ, यो गैराको भोट चाहिँ यो पार्टीलाई आउँछ। त्यो अवस्थाको त अब अन्त्य भइसकेको छ। अब अहिलेको हामीले कार्यक्रमको सुरुवातमा पनि दलहरूका एजेन्डाको विषयमा केही छलफल गरेका थियौँ। अहिले हेऱ्यो भने दलका प्रमुख नेताहरूकै कुरा, प्रधानमन्त्रीसँग निकट रहेका व्यक्तिहरूको कुरा, चुनावमा जाँदै गर्दाखेरि उहाँहरू चाहिँ अलि मतदातालाई प्रलोभनमा पार्न खोजिराखेको, वैदेशिक रोजगारीमा फ्री भिजा फ्री टिकटको अन्य समयमा कुरा नगर्ने, तर यो समयमा उहाँहरू चाहिँ त्यसलाई, र माओवादीका अध्यक्षको कुरा गर्दाखेरि चाहिँ उहाँकै अभिव्यक्ति चाहिँ विगतको दिनमा हामीले अलि यो पेलपाल गरेर पनि अगाडि बढ्यौँ 64कोमा, त्यस्तो नभएर त हामी हेपिदो रहेछ भन्ने खालको यो हेर्दै गर्दाखेरि दलहरूको हाम्रो जुन संस्कार राजनैतिक दलका नेतृत्वमा छ नि, त्यसलाई हेर्दाखेरि चाहिँ यो निर्वाचन निष्पक्ष ढङ्गले अगाडि बढ्न सक्ने अथवा निर्वाचनको निष्पक्षताको सन्दर्भमा चाहिँ यहाँको के छ? निर्वाचनमा जो सत्तामा छ त्यसले सकेसम्म निर्वाचनलाई प्रभावित गर्नका लागि अनेक हत्कण्डा अपनाउँछ। त्यो स्वाभाविक हो। स्वाभाविक भनेको मैले सही भनेको होइन। हाम्रो जस्तो चेतना स्तर भएको, खास गरी साउथ एसियाको इलेक्सन प्रणाली हेर्ने हो भने सत्ता र शक्तिको दुरुपयोग निर्वाचनमा हुने गर्दछ। अहिले पनि देखिएको छ। तपाईँले फ्री टिकट र फ्री भिसाको कुरा गर्नु, म त्यसलाई त्यति ठुलो कुरा मान्दिनँ। किन मान्दिनँ भन्नुहुन्छ भने गोकर्ण विष्ट श्रम मन्त्री भएको बेलामा उहाँले कतिवटा देशसँग फ्री टिकट र फ्री भिसाको सम्झौता नै गर्नु भएन र लागू भएन। भलै सरकारले अवलम्बन गरेकै थियो। अब अहिले आरजु राणाले बोल्नुभयो डडेलधुरामा गएर, उहाँको बारेमा निर्वाचन आयोगले कुनै एक्सन लिएन। माधव नेपालले बोल्नुभयो,
कारबाही प्रारम्भ गर भनेर लेखेर पठाए। तपाईँले निष्पक्षताको प्रश्न गरेको हुनाले यसको अर्थ माधव नेपालले बोलेको ठिक हो भन्नेको होइन। आरजुले बोलेको नि बेठिक हो, माधव नेपालले बोलेको नि बेठिक हो। यो निर्वाचन आचार संहिताले गलत आश्वासन बाँड्न पाइँदैन भनिन्छ, तर निर्वाचन आयोगले सबै उम्मेदवार र दलहरूलाई इक्वल प्लेइङ फिल्ड दिइरहेको छ कि छैन, निर्वाचनको निष्पक्षता त्यहाँबाट हेरिन्छ, त्यो चाहिँ दिइरहेको जस्तो देखिएको छैन। त्यसैले निर्वाचन आयोगले पनि निष्पक्ष हुनुपर्छ र सत्ता र शक्तिको दुरुपयोग सबभन्दा बढी सरकारबाट हुने भएको हुनाले सत्तारूढ गठबन्धन र सरकारले निर्वाचनलाई प्रभावित पार्न सक्छन् भन्नेतर्फ आम मतदाता सचेत र सतर्क हुनु। हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ यो निर्वाचनमा जस्ता पात्र जुन प्रकारको प्रवृत्ति हाबी भइराखेको छ र त्यसले निर्वाचनमा पार्न सक्ने प्रभाव अनि ल्याउन सक्ने परिणामलाई हेर्दै गर्दाखेरि चाहिँ यो निर्वाचन विगतकै त्यो औपचारिकताको निरन्तरता हुँदैछ कि केही क्रमभङ्ग हुने पनि देख्नुहुन्छ अन्तिममा? मैले त्यस्तो क्रमभङ्ग हुने आधारभूत अहिले तत्त्वहरूको विद्यमानता देखेको छैन। यो विगतकै निरन्तरता हो। खालि पार्टीको राजनीतिक दलहरूको साइज घटबड हुनसक्छ, त्यसले तात्विक भिन्नता केही पनि हुँदैन। तात्विक भिन्नता हुँदैन भनेपछि त्यसमा अब विगतभन्दा भिन्न हुन्छ होला यो भनेर भन्न सकिँदैन। प्रमुख राजनीतिक दलहरू प्रमुख नै रहन्छन्। कङ्ग्रेस, एमाले, माओवादी, जसपा होला, अहिले कलम आएको छ माधव नेपालजीको पार्टी होला, यो एमालेकै एउटा टुक्रा हो होइन। योभन्दा नयाँ शक्ति आयो भने त्यसमा तात्विक भिन्नता हुनसक्छ भनेर हामी पूर्वानुमान गर्न सक्छौँ। यो निर्वाचनमा तिनै पात्र हुन्छन्, तिनै प्रवृत्ति हुन्छन्। प्रधानमन्त्री हुने यिनै प्रमुख दलका नेताहरू हुन्, अर्थमन्त्री हुने तिनै हुन्, गृहमन्त्री हुने तिनै हुन्। त्यस अर्थमा तात्विक भिन्नता यो निर्वाचनले ल्याउँछ जस्तो लाग्दैन। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो अवसरको लागि तपाईँहरूलाई धन्यवाद। दर्शकवृन्द, आज हामीले चुनाव चर्चामा यो निर्वाचन औपचारिकताको निरन्तरता वा केही क्रमभङ्ग हुँदैछ यसकै विविध पाटोमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। हामी तपाईँलाई निरन्तर न्युजसँग जोडिरहनेछौँ। नमस्कार।